दर्शक बिन गएको कार्तिक 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र दिमाग खराब हो। दर्शक बिन आज हामी यही दिमाग खराब चलचित्रको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। यो चलचित्रको लगानी कति थियो, यसलाई कसले निर्माण गरेका थिए, निर्माता को थियो र यो चार हप्तासम्म आइपुग्दा यो नेपाली कथानक चलचित्रले नेपाली बक्स अफिसमा कति कमाउन सफल भयो त? दिमाग खराब चलचित्र नेपाली बक्स अफिसमा फ्लप भयो कि सुपरहिट भयो र यसले के कस्ता रेकर्डहरू राख्न सफल भयो, आज हामी यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबी निश्चल बसेतको निर्देशनमा निर्माण भएको यस चलचित्रको मुख्य भूमिकामा राजेन्द्र लामिछाने, दयाङ राई, स्वस्तिमा खड्का, अर्पण थापा, विजय बराल, सुमन कार्की, पुष्पल गुरुङ, माउसाते गुरुङ लगायतका थुप्रै कलाकारहरूको मुख्य भूमिका रहेको थियो र यो चलचित्र हिन्दी कथानक चलचित्र टाइगर 3 कलाक्स भएको थियो र कलाक्सको बावजुद पनि यस चलचित्रले आम नेपाली दर्शकहरूको मन जितेको छ। दर्शकबिन यस चलचित्रलाई निश्चल बस्नेतले निर्माण गरेका हुन् भने यस चलचित्रलाई रौनक विक्रम कणेलले निर्माण गरेका हुन्। यसका प्रोड्युसर लगानीकर्ता रौनक विक्रम कणेल हुन् र यस चलचित्रको लगानी रहेको छ 4 करोड नेपाली र यस चलचित्रले पहिलो हप्तामा 4 करोडको ग्रस कलेक्सन गरेको थियो भने त्यसै गरी दोस्रो र तेस्रो हप्तामा यस चलचित्रले 3 करोडको ग्रस कलेक्सन गरेको थियो र आज चौथो हप्ता आइपुग्दासम्म यस चलचित्रले नेपाली बक्स अफिसमा 8 करोड बराबरको ग्रस कलेक्सन गरेको छ र यस चलचित्र नेपाली बक्स अफिसमा सुपरहिट साबित भएको छ। र दर्शकबिन नेपाली कथानक चलचित्र दिमाग खराब पूर्ण रूपमा एउटा सामाजिक चलचित्र हो। यसलाई नेपालमा भएको राजनीतिक परिवेशलाई समावेश गरेर बनाएको नेपाली कथा चलचित्र दिमाग खराब हो र यो एउटा नेपाली बक्स अफिसमा सुपरहिट भएको छ। र दर्शकबिन तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जानकारी गराउनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनभरमा हामीले यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ जसले गर्दा हजुरलाई धेरै कुरा गर्नुहुनेछ।